प्रयासरत पनि छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले जुन ढंगले भूमिका निर्वाह गर्यो कोभिड 19 को विरुद्धको संघर्षमा तपाईहरु बधाईको पात्र हुनुहुन्छ। यसले पुष्टि के गर्यो भने संघीयताको विकल्प छैन, संघीयता मूर्त रूप लिसकेको छ। कतिपयले के भन्छन् भने एउटा कुरा संघीय लोकतान्त्रिक गणतन्त्र कसैको निगाहमा अथवा चन्दा पुरस्कारमा प्राप्त भएको होइन, यो असंख्य नागरिकहरूको बलिदान शहादतबाट प्राप्त भएको हो र यो नेपाली जनताको जनजीवनसँग यति जुटिसकेको छ, भिजिसकेको छ कि यसलाई सामान्य झट्काले यसलाई समाप्त गर्न सकिन्न। यो पुष्टि गर्ने पनि काम यो महानगरपालिकाले गर्दै आएको छ र म यहाँ सबै साथीहरूलाई वडा अध्यक्ष लगायतका पुरै परिवारलाई म बधाई दिन चाहन्छु कि तपाईहरूको भूमिकामा यस देशको राजनीतिक प्रणाली अडिएको छ। यसको सोच दृष्टि र दृष्टिकोण फरक हो। दृष्टि जेसुकै होला, दृष्टिकोणमा तपाईहरूको काम कारवाहीले एउटा व्यवस्थाको औचित्यलाई पुष्टि गर्ने अथवा त्यसलाई औचित्यहीन बनाउने दुईटै निर्भर छ। यो ब्लेड जस्तै हो, जाने भने बाल काट्छ नभए गाल काट्छ। र यो काम जुन साथीहरूले जुन यहाँ महानगरपालिकाले गर्नुभएको छ त्यसको लागि यहाँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ। हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको अधिकार दिएको छ। संसारमा विश्वमा कहीँ पनि छैन यस्तो जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको, संसारको कुनै पनि देशमा छैन। असाधारण अधिकार दिएको कारण के हो भने असाधारण काम गर्नको लागि असाधारण अधिकार हो। र विशेष गरी नेतृत्व, चाहे राजनीतिक नेतृत्व होस् या निजामती सेवाका नेतृत्व होस् या कर्मचारीहरूको बिचमा मनोविज्ञानमा जब शासकीय मनोविज्ञान पलाउँछ त्यसको पतन त्यहीँबाट सुरु हुन्छ। यो काठमाडौँ मात्र सिङ्गो देशवासीहरूको हो, यहाँ स्थायी बसोबास गर्ने जति छन् अस्थायी बसोबास गर्ने त्योभन्दा धेरै गुणा छन्। त्यसकारण म अनुरोध पनि गर्न चाहन्छु काठमाडौँ महानगरलाई स्वच्छ सफा हराभरा र ढुलोमुक्त हिलोमुक्त बनाउनमा काठमाडौँ महानगरवासीहरू जस्तै यहाँ अस्थायी बसोबास गर्ने पनि यो मेरो पनि हो, मेरो गरी खाने ठलो भनेर बुझिदिने हो भने त्यो व्यवस्था गर्न अझ सहज हुन्छ। त्यसकारण को भित्र को बाहिरको होइन, संयुक्त रूपमा हामी सबैले मिलेर काठमाडौँ बनाउनुपर्छ, काठमाडौँलाई सबैले मेरो हो भन्न सक्नुपर्छ। मलाई लाग्छ जस सबैले काठमाडौँ मेरो हो भन्ने भावना राख्ने हो भने काठमाडौँ बनाउन गाह्रो छ। अहिले पनि हामीसँग साधन स्रोतको कमी होइन तर व्यवस्थापनको समस्या छ। हामी सबै स्वतन्त्र छौँ, हामी सबै स्वायत्त छौँ। हामी निर्वाचित हुनुभन्दा पहिला म यहाँ धेरै गुरुहरू हुनुहुन्छ, स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जता गयो उतै खाल्डा खुल्दी, जहाँ गयो त्यही हिलो हिलो, सबै सडकमा गयो ढोलो ढोलै ढोलो मात्र उड्ने। अहिले त्यस्ता सडकहरू तपाईँले भेटाउन गाह्रो छ। कहीँ कतै त्यस्ता सडकहरू बाँकी छन् भने म विनम्रका साथ तपाईँलाई अनुरोध गर्दछु तपाईँ बसोबास गरेको वडामा जानकारी गराउनु होला, त्यो व्यवस्था पनि हामी गर्छौँ। सबैको सबैभन्दा राम्रो ratopati.com